दर्शक महानुभावहरू नमस्कार। लाहान नगरपालिकाका उपमेयर रामचरित्र महतोको नेतृत्वमा इलाका प्रशासन कार्यालय लाहान, गरुड तथा सना उद्योग कार्यालय लाहान, खाद्य तथा गुण नियन्त्रण कार्यालय राजविराज, राष्ट्रिय उपभोक्ता मञ्च र पत्रकार सहितको अनुगमन टोलीले बजार अनुगमन क्रममा 3वटा पसललाई जरिवाना गरेका छन्। किसान स्वीट एन्ड चाट हाउसमा तेल गुणस्तरी खतम र सरसफाई नभएको देखिएपछि 11,000, लोकीवाला थोक विक्रेताको तेल र बिस्कुट म्याद गुज्रिएको पाउँदा 11,000, बाबा फुड्स उत्पादन गरिरहेका कफीमा प्रयोग गर्ने मैदा म्याद गुज्रिएको भेटिएपछि 11,000 रुपियाँ जरिवाना गरेका छन्। दर्शक मित्रहरू, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया लाइक गरी एउटा कमेन्ट अवश्य गर्नुहोस् र यदि तपाईहरु पेजलाई फलो गर्नु भएको छैन, युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने नयाँ भिडियोको लागि तपाईहरु च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला।